दोस्रो इतिहास अध्याय 10 रहबामको विरुद्धमा इजरायलको विद्रोह। रहबाम शकेममा गए, किनभने सारा इजरायल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए। जब नबातका छोरा यारोबामले यो कुरा सुने, तिनी मिश्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर गएका थिए। तब तिनी मिश्र देशबाट फर्के। यसकारण मानिसहरूले यारोबामलाई बोलाइ पठाए र तिनी र जम्मै इजरायल रहबाम कहाँ गएर भने, तपाईका पिताले हामीलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, तर उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवा तपाईले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईको सेवा गर्नेछौँ। रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आऊ। यसैले ती मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह मागे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिने? तपाईहरू के सल्लाह दिनुहुन्छ? तिनीहरूले जवाब दिए, यदि तपाईले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनु भयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट बनाउनु भयो भने पछि सधैँको निम्ति तिनीहरू तपाईका सेवकहरू हुनेछन्। तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे, मेरा पिताले तिनीहरूमाथि बोकाएको जुवा हलुङ्गो गरिदिन यी मानिसहरूले बिन्ती गरेकामा जवाफ दिन तिमीहरू मलाई के सल्लाह दिन्छौ? तिनीसँग बढेका ती जवान मानिसहरूले जवाब दिए, हजुरका पिताले हामीहरूलाई गरौँ जुवा बोकाइदिनु भएको थियो, त्यो हलुङ्गो गरिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई यो जवाफ दिनुहोस्। तिनीहरूलाई भन्नुहोस्, मेरो कान्छी औँला मेरा पिताको कम्मर भन्दा मोटो छ। मेरा पिताले तिमीहरूमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गरौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यारोबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे झै तेस्रो दिन रहबाम कहाँ फर्केर आए अनि राजाले तिनीहरूलाई कडा जवाब दिए। ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे। ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने, मेरा पिताले त तिमीहरूको जुवा गरौँ बनाइदिनु भएको थियो, तर म त्यो अझै गरौँ बनाइदिनेछु। मेरा पिताले तिमीहरूलाई बेत लाउनुहुन्थ्यो, तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने शिलोका अहियाद्वारा नबातका छोरा यारोबामलाई परमप्रभुले भन्नुभएको वचन पूरा हुन उहाँले यस्तो परिस्थिति ल्याउनु भएको थियो। जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले जवाब दिए, दाउदमा हाम्रो के हिस्सा छ र? यिशैका छोरामा हाम्रो के भाग छ? हे इजरायल हो, आफ्नो पालमा जाओ। हे दाउद, तिम्रो आफ्नै घर सम्हाल। यसै कारण सबै इजरायलीहरू आफ्नो घर लागे। तर रहबामले चाहिँ यहुदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि अझै शासन गरे। तब राजा रहबामले बेगार काममा लाउने मानिसहरूका जिम्मावाल अदोनीरामलाई तिनीहरू कहाँ पठाए। तर इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे। तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरुसलेममा भागेर जान सफल भए। अनि त्यस दिनदेखि आजसम्मै इजरायल दाउदका घरानाको विरुद्धमा बागी भएको छ। दोस्रो इतिहास अध्याय 11। जब रहबाम यरुसलेममा आइपुगे, तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाईँ गर्नलाई यहुदा र बेन्यामिनका घरानाका 1,80,000 योद्धाहरूलाई भेला गरे। तर परमप्रभुको यो वचन परमेश्वरका जन समयाह कहाँ आयो। सोलोमनको छोरो यहुदाको राजा रहबामलाई र यहुदा र बेन्यामिनमा भएका सबै इजरायलीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइहरूको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ। तिमीहरू हरेक आफ्नो घरमा फर्केर जाओ, किनभने यो काम मैले गरेको हो। यसै कारण तिनीहरूले परमप्रभुका वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए।
रहबामले यहुदालाई सुरक्षित बनाएका। रहबाम यरुसलेममा बास गरे र तिनले यहुदाका कुनै कुनै शहरका गढीहरू सुरक्षित बनाए। तिनले सुरक्षित बनाएका यहुदा र बेन्यामिनमा भएका शहरहरू यिनै थिए: बेथलेहेम, एताम, तको, बेथसर, सोखो, अद्दुलाम, गात, मारेसा, जिप, अदोरेम, लाकिस, आजेका, सोरा, आयालोन र हेब्रोन। तिनले ती शहरका गढीहरू सुदृढ पारे र तिनमा राज्यपालहरूलाई नियुक्त गरे अनि खानेकुरा, तेल र दाखमत पनि तिनमा सञ्चय गरिदिए। तिनले प्रत्येक शहरमा ढाल र भालाहरू जम्मा गरेर राखे र तिनका गढीहरू सुदृढ पारे। यसरी तिनले यहुदा र बेन्यामिनमाथि आफ्नो अधिकार कायम राखे। जम्मै इजरायलका चारैतिरबाट पुजारीहरू र लेवीहरू आफ्ना इलाकाहरूबाट रहबाम कहाँ आए। लेवीहरू आफ्ना सबै खर्क र पैतृक जग्गा जमिनहरू छोडेर यहुदा र यरुसलेममा बस्न आए, किनकि यारोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारीगिरीबाट वञ्चित गरेका थिए। डाँडाका अलगा थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारीहरू नियुक्त गरे। परमप्रभु इजरायलका परमेश्वरलाई खोज्न अठोट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरुसलेममा जाने लेवीहरूका पछि लागे। तिनीहरूले यहुदाको राज्य स्थिर गरेर 3 वर्षसम्म सोलोमनका छोरा रहबामलाई समर्थन गरे र त्यसबेला तिनीहरू दाउद र सोलोमनका चाल अनुसार हिँडे। रहबामले महलतलाई विवाह गरे। तिनका पिता दाउदका छोरा यरिमोत र आमा चाहिँ यिसैका छोरा एलियाबकी छोरी अबिहेल थिइन्। तिनीबाट रहबामका यी छोराहरू भए: यौस, समरियाह र साहम। त्यसपछि तिनले अब्सालोमकी छोरी माकालाई विवाह गरे। तिनीबाट तिनका यी सन्तान भए: अबिया, अत्तै, जिजा र सलोमित। आफ्ना सबै पत्नी र उपपत्नीहरूमध्ये रहबामले माकालाई ज्यादै प्रेम गर्थे। तिनका जम्मा 18 पत्नी र 60 उपपत्नीहरू थिए। तिनी 28 जना छोरा र 60 छोरीहरूका पिता भए। रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफूपछि सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्त गरे। यहुदा र बेन्यामिनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्ना कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए। तिनले तिनीहरूका निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे र तिनीहरूका निम्ति पत्नी पनि लिए। दोस्रो इतिहास अध्याय 12। यहुदामाथि सिसकको आक्रमण। रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे। तिनी र तिनीसँग जम्मै इजरायलले रहबामको शासनकालको 5औं वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकोले गर्दा मिश्र देशका राजा सिसकले 1200 रथ र 60,000 घोडचढी लिएर यरुसलेममाथि आक्रमण गरे। अनि सिसकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली, सुकिया र कुशीहरू पछि लागेका थिए। यहुदाका सुरक्षित सहरहरू जित्दै तिनी यरुसलेममा आइपुगे। तब रहबामलाई र सिसकको आक्रमणदेखि बाँच्नलाई यरुसलेममा भेला भएका यहुदाका कुल नायकहरूलाई समययाह अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसै कारण अब म तिमीहरूलाई सिसकको हातमा सुम्पिदिनेछु। तब इजरायलका कुल नायकहरू र राजाले विनम्र भएर भने, परमप्रभु न्यायी हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट समययाह कहाँ यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध सिसकद्वारा यरुसलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछन्। तब तिनीहरूले मेरो सेवा गर्न
र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन्। मिश्र देशका राजा सिसकले यरुसलेममाथि चढाइ गरेपछि तिनले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाए र राजाका महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए तहिले रक्षकहरूले ती ढालहरू बोकेर तिनीसँग जान्थे। त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा फेरि ती राख्थे। रहबामले आफूलाई विनम्र तुल्याएकाले गर्दा परमप्रभुको क्रोध तिनीबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहुदाको उन्नति पनि भइरह्यो। यरुसलेमका राजा रहबामको शक्ति बढ्दै गयो। तिनी सिंहासनमा आरोहण गर्दा 41 वर्षका थिए अनि परमप्रभुले इजरायलका सारा कुलबाट आफ्नो नाउँ राख्नका निम्ति चुन्नु भएको सहर यरुसलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अम्मोनी नामा थियो। तिनले जे खराब थियो त्यही गरे, किनभने तिनले परमप्रभुको अगुवाई खोज्न कोसिस गरेनन्। रहबामको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म वंशावली अनुसार समयाह अगमवक्ता र दर्शी इद्दोका इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र रहबाम र यारोबामका बीचमा निरन्तर लडाईँ भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनी पछि तिनका छोरा अबिया राजा भए। दोस्रो इतिहास अध्याय 13। यहुदाका राजा अबिया। राजा यरोबामको 18औं वर्षमा अबिया यहुदाका राजा भए। तिनले यरुसलेममा 3 वर्ष राज्य गरे। तिनकी आमा गिबाका उरियलकी छोरी माका थिइन्। अबिया र यरोबामका बीचमा युद्ध भइरह्यो। अबियाले युद्धको निम्ति 4 लाख वीर योद्धाहरू जम्मा गरे अनि यारोबामले चाहिँ तिनको विरुद्धमा 8 लाख योद्धाहरूको फौज तयार गरे। अबिया एफ्राइमको पहाडी देशमा भएको सारैम डाँडामा उभिएर यसो भनी कराए, हे यारोबाम र सारा इजरायल हो, मेरा कुरा सुन। के तिमीहरूलाई थाहा छैन कि परमप्रभु इजरायलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा सधैँको निम्ति दाउद र तिनका सन्तानलाई इजरायलमाथि शासन गर्न राज्य दिनुभएको हो। तापनि दाउदका छोरा सोलोमनका अधिकारी नबातका छोरा यारोबाम आफ्ना मालिकको विरुद्धमा बागी भयो। केही बेकममा बदमाशहरू त्यसको साथमा लागे र तिनीहरू सोलोमनका छोरा रहबाम कलिलै र अनुभव नभएका देखेर जिद्दी गरेर तिनको विरुद्धमा उठे। त्यसबेला रहबाम तिनीहरूलाई विरोध गर्न सक्ने थिएनन्। अब तिमीहरू दाउदका सन्तानहरूका हातमा भएको परमप्रभुका राज्यको विरुद्धमा खडा हुनलाई विचार गर्दछौ। तिमीहरू साँच्चै एउटा ठूलो सेना छौ र तिमीहरूका देवता हुनलाई यारोबामले बनाएका यी सुनका बाछाहरू तिमीहरूसँग छन्। तर के तिमीहरूले हारूनको वंशका परमप्रभुका पुजारीहरू र लेवीहरूलाई निकालेर अरू देशको दस्तुर झै आफ्नै पुजारीहरूलाई नियुक्त गरेका छैनौ र? यदि कुनै मानिस आफैलाई अर्पण गर्नलाई एउटा बाछो र 7 वटा भेडा लिएर आयो भने तिमीहरू त्यसलाई त्यस ईश्वरको पुजारी भनी ग्रहण गर्छौ जो ईश्वर होइन। तर हाम्रा निम्ति चाहिँ परमप्रभु नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामीले उहाँलाई त्यागेका छैनौं। परमप्रभुको सेवा गर्ने पुजारीहरू चाहिँ हारूनका छोराहरू हुन् अनि लेवीहरूले तिनीहरूलाई सहायता दिन्छन्। तिनीहरू बिहान र बेलुका होम बलि र सुगन्धित धूप परमप्रभुको निम्ति चढाउँछन्। तिनीहरूले भेटीको रोटी विधि अनुसार पवित्र गरिएको टेबिलमा लहर लहर गरी राख्दछन्। तिनीहरू बेलुकै पिच्छे सुनको सामधानमा भएका बत्तीहरू बाल्दछन्। यसरी परमप्रभु हाम्रा परमेश्वरले आज्ञा दिनुभएका कुरा हामी साँच्ची नै पालन गर्छौं। तर तिमीहरूले त उहाँलाई त्यागेका छौ। परमेश्वर हाम्रा शिर भएर हामीलाई साथ दिनुहुन्छ। उहाँका पुजारीहरू तिमीहरूका विरुद्धमा युद्ध ध्वनिको संकेत दिनलाई तुरही लिएर खडा हुनेछन्। हे इजरायलीहरू हो,
परम प्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा युद्ध नगर, तिमीहरू सफल हुने छैनौ। यरोबामले आफ्नो फौजको एक दल पछिल्लोतिर गएर ढुकी बस्नलाई पठाएका थिए र तिनको मुख्य सेनाले चाहिँ यहुदाको सामना गर्यो। जब यहुदाका मानिसहरूले फर्केर हेरे तब तिनीहरूले लडाई आफ्नो अघि र पछि दुवैतिर रहेछन् भनी देखे। तब तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे। पुजारीहरूले आफ्ना तुरही फुके र यहुदाका मानिसहरूले चिच्चाएर कराए। तिनीहरूले त्यसो गर्दा परमेश्वरले यारोबाम र सबै इजरायलीहरूलाई अबिया र यहुदाको सामुन्ने परास्त गर्नुभयो। इजरायलीहरू यहुदाका मानिसहरूका सामुन्नेबाट भागे र परमेश्वरले इजरायलीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। यसरी अबिया र तिनका मानिसहरूले इजरायलीहरूलाई धेरै खतिको साथमा जिते र इजरायलका 5 लाख वीर योद्धाहरू लडाईँमा मारिए। त्यसबेला इजरायलीहरू पराजित भए र यहुदाका मानिसहरू विजयी भए, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरमाथि भरोसा गरेका थिए। अबियाले यारोबामलाई खेदे र तिनीबाट बेथेल, येसाना र एप्रोनका सहरहरू तिनका बस्ती समेत अबियाले कब्जा गरे। अबियाको पालोमा यारोबामले आफ्नो शक्ति फेरि प्राप्त गर्न सकेनन्। आखिरमा परमप्रभुले तिनलाई प्रहार गर्नुभयो र तिनी मरे। तर अबियाले आफ्नो स्थान स्थिर गरे। तिनले 14वटा पत्नी ल्याए र तिनी 22 छोरा र 16 छोरीहरूका पिता भए। अबियाको राजकालका अरू घटनाहरू, तिनले गरेका कार्यहरू र तिनले भनेका वचनहरू इद्दो अगमवक्ताको इतिहासमा लेखिएका छन्। दोस्रो इतिहास अध्याय 14। अबिया आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आसा सिंहासनमा चढे। तिनको पालोमा 10 वर्षसम्म देशमा शान्ति भयो। यहुदाका राजा आसाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा देवीका मूर्तिहरूलाई ढालिदिए। तिनले यहुदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे। तिनले यहुदाका सबै सहरहरूमा भएका अग्ला थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासनमुनि देशले शान्ति पायो। देशमा शान्ति भएको कारण तिनले यहुदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। तिनले यहुदाका मानिसहरूलाई भने, हामी यी सहरहरूलाई निर्माण गरौँ। तिनका चारैतिर पर्खाल लाएर धरहरा, ढोका र आग्लाहरू बनाएर तिनलाई सुरक्षित पारौँ। देश अझ हाम्रो छ, किनभने हामीले परमप्रभु हाम्रा परमेश्वरको अगुवाई खोजेका छौँ। हामीले उहाँलाई खोज्यौं र उहाँले हाम्रा चारैतिर हामीलाई सुरक्षित राख्नु भएको छ। यसैले तिनीहरूले ती सहरहरू निर्माण गरे र तिनीहरूको उन्नति भयो। यहुदाबाट ढाल र भालाहरूले सुसज्जित भएका 3 लाख मानिसहरू र बेन्यामिनबाट 2,80,000 ढाल बोक्ने र धनुर्धारीहरूको एउटा सेना आसासँग थियो। ती सबै वीर योद्धा थिए। कुशी जेरह तिनीहरूका विरुद्धमा लाखौं मानिसहरूको एक ठूलो सेना र 300 रथहरू लिएर आए। उनी मारेसामा आइपुग्दा आसा उनको सामना गर्न निस्केर आए र मारेसा नेरको सापतको बेसीमा तिनीहरूले एक अर्काको सामना गरे। तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूको सहायता दिने त तपाईँ जस्तै अरू कोही छैन। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईँ भर परेका छौँ। हामी तपाईँकै नाउँमा यस ठूलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस्।
परमप्रभुले आशा र यहुदालाई कुशीहरूमाथि विजय तुल्याउनु भयो र कुशीहरू भागे। आशा र तिनका मानिसहरूले उनीहरूलाई गरारसम्म खेदे। कुशीहरू परमप्रभु र उहाँका सेनाको सामुन्ने परास्त भए र उनीहरूका धेरै मानिसहरू मरे अनि यहुदाले धेरै लुटका मालहरू लगे। तिनीहरूले गरारका चारैतिरका सबै सहरहरू नाश गरे, किनभने परमप्रभुले त्यहाँका मानिसहरूलाई त्रासमा पारिदिनु भएको थियो। तिनीहरूले ती सहरहरू लुटे र ती सबैबाट दामी दामी लुटका माल फेला पारे। तिनीहरूले धेरै गोठालाहरूलाई पनि हमला गरे र उनीहरूका धेरै भेडा, बाख्रा र ऊँटहरू पक्रेर लगे। त्यसपछि तिनीहरू यरुसलेममा फर्के। दोस्रो इतिहास अध्याय 15। आशाको सुधार। परमेश्वरका आत्मा ओदेदका छोरा अजरियामाथि उत्रनुभयो। तिनी आशालाई भेट गर्न निस्केर तिनलाई भने, हे आशा, सबै यहुदा र बेन्यामिन, मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाइनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर, सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आआफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली होवो र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। जब आशाले यी कुरा र ओदेद अगमवक्ताका छोरा अजरियाको अगमबानी सुने, तब तिनको साहस बढ्यो। तिनले सारा यहुदा र बेन्यामिन र तिनले कब्जा गरेका एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। त्यसपछि तिनले सारा यहुदा र बेन्यामिन र एफ्राइम, मनासे र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनीसँग हुनुभएको देखेर इजरायलबाट धेरै संख्यामा मानिसहरू तिनीतर्फ आएका थिए। आशाका राजकालको 15औं वर्षको तेस्रो महिनामा तिनीहरू यरुसलेममा भेला भए। अनि त्यसबेला तिनीहरूले ल्याएको लुटका मालबाट 700 साँडे र 7000 भेडा बाख्रा बलिदान चढाए। तिनीहरूले आफ्ना सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई खोज्न करार बाँधे। अनि परमप्रभु इजरायलका परमेश्वरलाई नखोज्ने सबै ठूला र साना, स्त्री र पुरुषलाई मार्ने तिनीहरूले निश्चय गरे। ठूलो स्वरले चिच्याएर तुरही र नरसिंह बजाउँदै तिनीहरूले स्वयं परमप्रभुको शपथ खाएर बाचा बाँधे। सारा यहुदा यो शपथ खाएकाले गर्दा आनन्दित भए, किनभने तिनीहरूले आफ्ना पूरा मनले परमेश्वरलाई यत्नपूर्वक खोजेका थिए। अनि उहाँ पनि तिनीहरूले पाउन् भनी स्वयं प्रकट हुनुभयो। यसैले परमप्रभुले तिनीहरूलाई चारैतिरबाट सुरक्षित गर्नुभयो। आशा राजाले आफ्नी बजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्। आशाले त्यो काटेर ढालिदिए र त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए। डाँडाहरूमा भएका अल्गा थानहरू इजरायलमा रहन दिए तापनि आशा आफ्नो जीवनकालभरि नै परमप्रभुका विश्वासी भइरहे। तिनले आफ्ना पिता र तिनी आफैले अर्पण गरेका सुन, चाँदी र पवित्र भाँडा कुँडाहरू परमप्रभुको मन्दिरमा ल्याए। आशाको राजकालको 35औं वर्षसम्म कुनै युद्ध भएन। दोस्रो इतिहास अध्याय 16। आशाका आखिरी वर्षहरू। आशाका राजकालको
36औं वर्षमा इजरायलका राजा बासाले यहुदामाथि चढाइ गरे। यहुदाका राजा आसाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए। आसाले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सुन र चाँदीहरू निकालेर दमस्कसमा राज्य गर्ने अरामका राजा बेन हदद कहाँ यसो भनेर बिन्ती गरी पठाए, हाम्रा पुर्खाहरूका बीचमा भए झै हाम्रा बीचमा एउटा सन्धि होस्। अब म यो सुन र चाँदीको सौगात पठाउँदैछु। यसै कारण इजरायलका राजा बासासँग तपाईको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदेऊन्। बेन हददले आसा राजाको कुरा स्वीकार गरे। तिनले आफ्ना सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा लड्न हुकुम दिए र तिनीहरूले इयोन, दान, हाबिल मेम अनि नप्तालीका सबै भण्डार राख्ने सहरहरूलाई कब्जा गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसमा गरिराखेका सबै काम बन्द गरिदिए। त्यसपछि आसा राजाले यहुदाका सबै मानिसहरूलाई आफूसित लगेर बासाले सुरक्षित गरेको रामा सहरको ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पार्न ती प्रयोग गरे। त्यसबेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर भने, तपाईले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर अरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईको हातबाट भागेको छ। के कुशीहरू र लिबियालीहरू असंख्य रथहरू र घोडचडीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईको हातमा सुम्पिदिनुभयो, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईले युद्ध गरिरहनु पर्नेछ। यी कुराले आसा ती दर्शीसँग रिसाए, यतिसम्म कि आसाले तिनलाई थुनामा राखे। त्यसबेला तिनले कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आसाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै यहुदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसित सुते। तिनी त्यस चिहानमा गाडिए जो तिनले दाउदको सहरमा आफ्नो निम्ति बनाएका थिए। त्यसमा निपुणता साथ मिसाएर बनाएका सबै किसिमका मसला मिलाएका थिए अनि मानिसहरूले तिनको सम्झनामा एउटा ठूलो आगो बाले। दोस्रो इतिहास अध्याय 17। यहुदाका राजा यहोशापात। आसा पछि तिनका छोरा यहोशापात राजा भए। तिनले इजरायललाई रोक्ने अठोट गरे। तिनले यहुदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहुदाभरि र तिनका पिता आसाले कब्जा गरेका एफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे। तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरुमा हिँडे। तिनी बाल देवताहरूको पछि लागेनन्, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे। तिनी इजरायलका चालमा चलेनन्। परमप्रभुले तिनको शासनमुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहुदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे। यसबाहेक तिनले यहुदाबाट डाँडाका थानहरू र असेरा देवीका मूर्तिहरू हटाइदिए। आफ्नो शासनकालको तेस्रो वर्षमा यहुदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल, ओबदिया, जकरिया, नतनेल र मिकायलाई पठाइदिए। तिनीहरूसँग कोही लेवीहरू थिए, अर्थात् समयाह, नतन्याह, जबदियाह, असाहेल, समिरामोत, यहोनातान, अदोनियाह, तोबियाह र तोब अदोनियाह अनि पुजारी एलिसामा
र यहोराम। परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहुदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहुदाका सबै सहरहरूमा गए। यहुदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोसापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोसापात कहाँ उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7,700 भेडा र 7,700 बोकाहरू ल्याए। यहोसापात झन शक्तिशाली भए। तिनले यहुदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहुदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। यरुसलेममा तिनका खुबै तालिम पाएका योद्धाहरू थिए। तिनीहरू आआफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए। यहुदाबाट सेनानीहरू सेनापति अदनाहा र तिनका साथमा 3 लाखको फौज। तिनीपछि सेनापति यहोहानान र तिनका साथमा 2,80,000 को फौज। तिनीपछि जिक्रीका छोरा अमस्या, जसले परमप्रभुका सेवाको निम्ति स्वयंसेवकको काम गर्थे, तिनका साथमा 2 लाख को फौज थियो। बेन्यामिनबाट 1 जना वीर योद्धा एलियादा र तिनका साथमा धनु र ढालले सुसज्जित भएका 2 लाख को फौज। तिनीपछि यहोजाबाद र तिनका साथमा हात हतियारले सुसज्जित भएका 1,80,000 को फौज। यहुदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरू बाहेक यी मानिसहरू राजाको सेवामा लागेका थिए। दोस्रो इतिहास अध्याय 18। आहाबको विरुद्धमा मिकाएले अगमबानी गरेका। यहोसापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे। केही सालपछि तिनी सामरियामा आहाबलाई भेट गर्न गए। आहाबले तिनी र तिनका लावा लस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रामोत गिलादलाई आक्रमण गर्न तिनलाई उक्साए। इजरायलका राजा आहाबले यहुदाका राजा यहोसापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? तिनले जवाफ दिए, म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन्। यस लडाईँमा म तपाईँलाई साथ दिनेछु। तर यहोसापातले इजरायलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। तब इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ? तिनीहरूले जवाफ दिए, आक्रमण गर्नुहोस्, किनभने परमेश्वरले त्यो तपाईँको हातमा सुम्पिदिनुहुनेछ। तर यहोसापातले सोधे, सल्लाह लिन यहाँ परमप्रभुका अगमवक्ता कोही छैन? इजरायलका राजाले यहोसापातलाई जवाफ दिए, परमप्रभुबाट सल्लाह लिनलाई अझै 1 जना त छन्, तर म ती मानिसलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगमबानी कहदैनन्। तिनी खराबी मात्र भन्दछन्। तिनी यिम्लाका छोरा मिकाए हुन्। यहोसापातले जवाफ दिए, राजाले यस्तो भन्नुहुन्न। तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये 1 जनालाई बोलाएर भने, यिम्लाका छोरा मिकाएलाई तुरुन्तै ल्याऊ। इजरायलका राजा र यहुदाका राजा यहोसापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आआफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबानी कहिरहेका थिए। केनानका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यही भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले त्यस्तै अगमबानी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलादमाथि चढाई गरेर विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकाएलाई बोलाएर ल्याउने समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबानी कहिरहेका छन्। तपाईँको वचन पनि
तिनीहरूको वचनसितै सहमत भएको होस्, प्रसन्न कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, मेरा परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, हामी रामोत गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले भने, आक्रमण गर्नुहोस् र विजय हुनुहोस्, किनकि त्यो तपाईको हातमा पर्नेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ? तब मिकायाले भने, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू चाहिँ डाँडाहरूतिर तितर बितर भएका देखे र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र? मिकायाले अझै भने, यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउने छु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। त्यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमेश्वरले तपाईँका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानका छोरा सिदकिया माथि आएर मिकायाको मुखैमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्किआउनु भयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहुदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले आफ्ना रथहरूका सेनापतिहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाईँ नगर्नु भन्ने हुकुम दिएका थिए। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे तब उनीहरूले तिनलाई नै इजरायलका राजा भनी ठानेर तिनलाई आक्रमण गर्न फर्के। तर यहोशापातले चर्को स्वरले कराए अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो र परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनी तर्फबाट अर्कोतिर लानुभयो, किनकि सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानी पठायो र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई रणभूमिको बाहिर लैजा, मलाई चोट लाग्यो। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहेका थिए।
तिनी साँझसम्म त्यही अवस्थामा रहे र सूर्यास्त हुँदा तिनी मरे। दोस्रो इतिहास अध्याय 19। यहुदाका राजा यहोशापात यरुसलेममा आफ्नो महलमा कुशल साथ फर्केपछि हन्नानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ, तपाईँले दुःख पाउनुहुनेछ। तापनि तपाईँमा केही असल कुरो छ, किनभने तपाईँले असेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लाउनु भएको छ। यहोशापातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशापातको निवास स्थान यरुसलेममा थियो। तिनी फेरि बेर्सेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहुदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्। तिमीहरू होशियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशापातले यरुसलेममा पनि कति लेवी, पुजारी र इजरायलका परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वाससित तन मनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होउन् अथवा व्यवस्था वा आज्ञा धर्मविधि अथवा नियमहरूका विरुद्धमा होउन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अमरिया तिमीहरूमाथि अधिकारी छन्। राज्य सम्बन्धी विषयमा यहुदाका कुल नायक इस्माइलका छोरा जब्दिया अधिकारी छन्। लेवीहरू चाहिँ तिमीहरूका सामुन्ने अधिकृतहरू झै सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूका साथ हौन्।